अनि कमेडी च्याम्पियन अब म थाहा छ रियालिटी सोसँग यसरी जोडिन पुगेको छु कि है कमेडी च्याम्पियनबाट जोडिएर आएको जस्तो लाग्छ नि खालि यत्रो ठुलो नेपाली भाषीहरूलाई यत्रो ठुलो अपर्च्युनिटी यत्रो प्लेटफर्म दिनु र दिइरहनु भएको छ भने म एउटा सिङ्गरको नाताले अथवा सङ्गीतकर्मीको नाताले मेरो जिम्मेवारी हो कि वैष्णव नेपाल त गरि नै रहेको छु तर बाहिर रहेको यत्रो इभेन्टलाई पनि म इन्भल्भ हुन पाएँ भने मेरो लागि पनि एउटा राम्रो पक्ष हो कि सो विभिन्न सहरमा छरिएर बस्नुभएको छ दिस इज द प्लेटफर्म एप्लिकेसन 4 जनवरीबाट सुरु हुँदैछ यो चिसो मौसममा न्यानो अभिवादन टक्राउँदै आजको यो प्रेस मिट कार्यक्रम सुचारू गर्न चाहन्छु म रिमा विश्वकर्मा आजको लागि यहाँको कार्यक्रम के उद्घोषिकाको रूपमा प्रस्तुत भएको छु सर्वप्रथम त आजको यो कार्यक्रममा विशेष अतिथि भनौँ या आजको कार्यक्रमको आकर्षण भनौँ हाम्रो दिन रात घाम पानी केही नभनेर समाचार सुचारू गर्न खट्नुहुने हाम्रा पत्रकार साथीहरू नै हुनुहुन्छ त्यस कारण सर्वप्रथम यहाँहरूलाई नै स्वागत गरेर आजको यो प्रेस मिटको सुरुवात गर्न चाहन्छु आजको यो कार्यक्रमको मुख्य उद्देश्य भनेको इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसनले आयोजना गर्न लागेको मेरो डान्स कप र मेरो भोइस कपको बारेमा यहाँहरूलाई जानकारी गराउनु नै हो समग्र मिडियाको आकर्षण र ध्यान देशको राजधानीमै हुनु त्यो त सामान्य नै हो किनभने मिडियाको मात्र होइन समग्र रोजगारीको अवसरदेखि लिएर शिक्षाको अवसर सबै राजधानी उन्मुख राजधानी केन्द्रित नै हुने गर्दछ यो हिसाबले स्वदेशमा भएका प्रतिभा बोकेका कलाकारहरूले अवसर जति पाउँछन् देशभन्दा बाहिर रहेका नेपाली भाषीले त्यो अवसर एकदम कम पाउनुहुन्छ त्यही प्रतिभा बोकेका नेपाली भाषीहरूलाई चाहे त्यो नृत्य कला होस् चाहे त्यो आवाजको माध्यमबाट होस् उहाँहरूलाई त्यो प्लेटफर्म र त्यो एक्सपोजर दिने हिसाबले इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसनले विगत 4 वर्षदेखि मेरो डान्स कप र मेरो भोइस कप चाहिँ विगत 2 वर्षदेखि आयोजना गर्दै आएको छ यो एउटा रियालिटी सो हो एजी स्टुडियोको प्रोडक्सनमा हुँदै गरेको छ यस वर्ष पनि उहाँहरूले त्यो अभियानलाई नयाँ प्रतिभाहरूलाई उत्साह दिने नयाँ प्रतिभाहरूलाई त्यो प्लेटफर्म दिने उद्देश्यले त्यो अभियानलाई कन्टिन्यू गर्ने जमर्को गर्नुभएको छ र यो यात्रामा लामो समयदेखि मभन्दा अगाडिदेखि नै एकजना व्यक्ति यहाँहरूले औधि रुचाउनु भएको आफ्नो आँखाको कलाले विश्वभरि छरिएर बसेका नेपाली दर्शकलाई मोहित पार्न सफल मेरी हितैषी मित्र एन्ड सुप्रिमली ट्यालेन्टेड एक्ट्रेस केके अधिकारीलाई मैले मञ्च अगाडि निम्त्याउन चाहेको छु माथि नै बस्नुहोस् त्यसै गरी मेरो भोइस कप जसमा चाहिँ गायन प्रतिभाले गायकहरूले नव उदयमान गायकहरूले अवसर पाउने गर्नुहुन्छ त्यहाँ हुन त अरू जजहरू पनि हुनुहुन्छ उहाँहरूको मूल्याङ्कन गर्नका लागि र साथसाथै ती कलाकारहरूलाई उदयमान नयाँ नव प्रतिभाहरूलाई प्रोत्साहन र मूल्याङ्कन गर्नको लागि स्पेसल गेस्ट स्पेसल जज गेस्टको रूपमा हाम्रो मलाई पर्सनली एकदमै मनपर्ने प्रमोद खरेलज्यू विथ द फेम अफ भोइस अफ नेपाल लेट्स वेलकम प्रमोद खरेल अन द स्टेज प्लिज तानी पनि आफै बजाउनु हो मैले बोलाउनु मैले बजाउनु इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसनले चाहिँ विगत लामो समयदेखि नेपाली भाषी कलाकारहरूलाई पनि प्रोत्साहन दिइरहेको छ विगत 4 वर्षदेखि मेरो डान्स कप मार्फत नृत्यमा रुचि राख्ने र नृत्यमा करियर खोजिरहेका प्रतिभाहरूलाई उहाँहरूले रियालिटी सो आयोजना गरेर अवसर प्रदान गरिराख्नु भएको छ भने मेरो भोइस कप जुन चाहिँ विगत 2 वर्षदेखि आयोजना भइरहेको छ त्यस मार्फत उहाँहरूले नेपाली साङ्गीतिक क्षेत्रमा आफ्नो करियर खोजिराख्नुभएका प्रतिभाहरूलाई प्रोत्साहन गरिराख्नु भएको छ मैले भन्दा पनि यस विषयमा अझ विस्तृत रूपमा मेरो हितैषी मित्र के अधिकारीले अझ यहाँहरूलाई जानकारी गराउनु हुनेछ कार्यक्रमको बारेमा जानकारी गराउनु पर्दाखेरि मेरो डान्स कप 4 वर्ष भयो सुरु भएको यस वर्षबाट उहाँहरूले अमेरिकाको विभिन्न सहरहरूमा अडिसन आयोजना गर्दै करिब 20 जना प्रतिस्पर्धीहरूले त्यो रियालिटी सोमा अवसर पाउनुहुनेछ आफ्नो कला देखाउन र जसले रियालिटी सो जित्नुहुनेछ विजेताले टोयोटा कार र साथै 10 तोला सुन हात पार्दै हुनुहुन्छ भने सेकेन्ड हुने विजेताले प्राप्त गर्नुहुनेछ एउटा गोल्डन कप र साथै अन्य आकर्षक उपहारहरू र थर्ड
रेकर्ड हुने विजेताले प्राप्त गर्नु हुने चाहिँ एउटा सिल्भर कप र आकर्षक उपहारहरू कार्यक्रमको बारेमा मैले चाहिँ लास्ट इयर मेरो भोइस कपमा सहभागिता जनाउने अवसर पाएको थिएँ त्यही अवसरमा मेरो भेट दिल्ली राज अधिकारी ज्यूसँग भएको थियो जो चाहिँ इन्टरनेसनल वेलफेयर सपोर्ट एन्ड सपोर्ट फाउन्डेसनको सिइओ र अध्यक्ष हुनुहुन्छ उहाँसँग भेट्दा चाहिँ मैले के थाहा पाएँ भने हुन त यहाँ हामी कार्यक्रममा मेन स्ट्रिम मिडियामा बसेर ठुल्ठुलो कार्यक्रमहरूकोमा सहभागी हुने अवसर पाउँछौँ हामीले त्यहाँ पुगेर मलाई साँच्चै नै आश्चर्य लाग्यो कि विदेशी भूमिमा बसेर उहाँले जुन प्रकारले नेपाली भाषीहरूलाई कला भाषा संस्कृतिको माध्यमबाट एक सूत्रमा बाँध्न सफल हुनुभएको छ साँच्चै नै त्यो समाजको लागि र नेपालबाट विदेश जाने हरेक नेपालीको लागि चाहिँ उहाँ एउटा आइकन हामीले जुन आइडलको कुरा गर्छौँ नि दिल्ली राज अधिकारीलाई साँच्चै मैले एउटा आइकनको रूपमा थाहा चिन्ने अवसर पाएँ र उहाँको यो कार्यलाई हामी सबैले सपोर्ट गर्नुपर्छ जस्तो हामीलाई लागेको कारणले गर्दा हामीले नेपालमा बसेर पनि यो प्रेस मिटको आयोजना गरेका छौँ कार्यक्रमको बारेमा अझ विस्तृत जानकारी गराइदिनु हुनका लागि म सर्वप्रथम मेरो साथी केकीलाई अनुरोध गर्छु त्यसपछि हामी प्रमोदजी कहाँ त पुग्ने नै छौँ हाम्रो के हुनुहुन्छ टेक्निसियन साथी नमस्कार एकदम हडबडी नै दिनै छ मेरो म भर्खर एकदम सुट सिधाएर आएँ अनि सिधैमा फर्काएँ अनि सिधै उहाँ आज अमेरिका प्रस्थान पनि गर्दै हुनुहुन्छ साँझको फ्लाइट एकैचोटि जम्पर लप हुँदैछ अनि के पहिला गर्ने उठेर के गर्ने कन्फ्युजन छु म थ्याङ्क यू सो मच श्रीमाजी फर ब्युटिफुल इन्ट्रोडक्सन र खास प्रोग्रामको बारेमा के कति भन्नुपर्ने चिज त उहाँले पनि भन्नै सक्नुभएको छ मेरो डान्स कप र मेरो भोइस कप मेरो डान्स कपको चाहिँ सिजन 4 र मेरो भोइस कपको चाहिँ सिजन 2 यसको इनाग्रेसन सेरोमनी चाहिँ जनवरी 4 द्याट इज पर्सि हुँदैछ त्यस कारण पनि म आज हप्ता दिएर अमेरिकातर्फ प्रस्थान गर्दैछु र यसको चाहिँ मूल उद्देश्य भन्नुपर्दाखेरि चाहिँ कुनै कला संस्कृति यो सबै चिज आफ्नो ठाउँमा छँदै नै छ तर नेपाल बाहिर हामी बसिसकेपछि चाहिँ आफ्नो पहिचान भुल्ने एकदम ठुलो डर हुन्छ संसारमा ठुल्ठुलो लडाइँहरू के अनेक चिजको लागि होला तर सबैभन्दा भयानक लडाइँहरू चाहिँ पहिचानको लागि हुन्छ अरे त्यस कारण पनि हाम्रो कला हाम्रो संस्कृति नै हाम्रो पहिचान हुन्छ बाहिर त अझ हामी त्यसको भ्यालु थाहा हुन्छ त्यसको भ्यालु कसरी राख्ने भनेर हामी चाहिँ विभिन्न उपायहरू खोजेर आउँछौँ र त्यही उपाय खोज्ने क्रममा निस्केको यो एउटा उपाय हो मेरो डान्स कप र मेरो भोइस कप इन्टरनेसनल होम केयर जुनले चाहिँ डिफ्रेन्टली एबल पिपलहरूलाई चाहिँ त्यहाँ राख्ने गरेको छ र धेरै वर्षदेखि चाहिँ उहाँहरूलाई स्याहार गर्ने सुसार गर्ने जो चाहिँ त्यहाँ नेपाली भाषीहरू हुनुहुन्छ स्पेसली त्यहाँको त्यो कल्चर चाहिँ डेभलप गरेको छ र उहाँहरूलाई चाहिँ एउटा प्लेटफर्म प्रोभाइड गरिदिएको छ कि त्यहाँ रहनुभएका जति पनि नेपालीहरू हुनुहुन्छ यो चाहिँ एउटा प्लेटफर्म ओपन प्लेटफर्म उहाँहरूले आएर चाहिँ पार्टिसिपेसन जनाउन सक्नुहुन्छ कुनै एज बार पनि तोकिएको छ नि यदि उहाँहरूमा डान्स क्यापेबिलिटी छ उहाँमा गीत गाउने क्यापेबिलिटी छ प्यासन छ भनेदेखि त्यो चिजलाई चाहिँ त्यो प्लेटफर्ममा एउटा कला संस्कृतिलाई पनि जोगाउने हिसाबले यो प्रोभाइड गरौँ भनेर उहाँहरू लागि पढ्नुभएको छ र म चाहिँ विगत सिजन 3 1 1 म थिइनँ 2 3 आबद्ध छु मेरो भोइस मेरो डान्स कपमा र अब यो सिजन 4 लागि म आज उठ्दैछु र म आई थिङ्क आई जस्ट निड टु थ्याङ्क दिल्ली अधिकारी सर जो चाहिँ उहाँले पनि भनिहाल्नुभयो सिइओ हुनुहुन्छ इन्टरनेसनल होम केयर त्यस्तै अमेरिकन हेल्थ केयरको धेरै धेरै समाजसेवामा उहाँले आफूलाई उपाइसक्नु भएको छ कति चिज अगाडि आएका छन् होला कति आएका छैनन् तर मैले पर्सनली उहाँलाई चिन्ने अवसर पाएको छु यो मेरो डान्स कप र मेरो भोइस कपको थ्रुबाट र धेरै भन्दा धेरै आवश्यकता भएका व्यक्तिहरूलाई सहयोगको खाँचो भएको व्यक्तिहरूलाई उहाँले सहयोगको हात अगाडि बढाउनु भएको छ र यो प्रोग्रामको बारेमा सर्ट इन्फो दिनुपर्दाखेरि इनाग्रेसन सेरोमनी 4th of January हुँदैछ हामी सबैलाई थाहा भइ नै सकेका छ र प्रोग्राम लाइभ हामीले खिच्ने चाहिँ May 21st अराउन्डतिर हामी खिच्छौँ र त्यसपछि फिनाले चाहिँ अगस्तको मिडतिर हुने उहाँहरूको टार्गेट छ अहिलेसम्मको लागि र यसपटक चाहिँ हामीसँग प्रमोद दाई पनि जोडिनु भएको छ मेरो भोइस कप मार्फत म एकदम एक्साइटेड छु र अरू जजेसहरूको अनाउन्समेन्ट चाहिँ 4th of January पर्सि नै उहाँहरूले मजाले गर्ने सोचमा हुनुहुन्छ र 4th of January अर्को एउटा पनि ठुलो अनाउन्समेन्ट हुँदैछ त्यो चाहिँ इन्टरनेसनल होम केयर र इन्टरनेसनल अमेरिकन केयरलाई मात्रै गरिरहेको थियो मेरो भोइस कप
भनेकी अब चाहिँ यसलाई फाउन्डेसनको नाम दिएर अझै बृहत रूपमा अझै कसरी हुन्छ ठुलो सहयोग र त्यसलाई भव्य बनाउनको लागि उहाँहरू लागि पर्नु भएको छ समाजकै लागि त्यस कारण फाउन्डेसनको अनाउन्समेन्ट पनि यो चाहिँ 4th of January नै हुँदैछ र म थ्याङ्क यू भन्न चाहन्छु यहाँहरू सबैजना आइदिनु भएको छ यति सर्ट नोटिसमा पनि अनि कमेडी च्याम्पियन अब म खासमा रियालिटी सोसँग यसरी जोडिन पुगेको छु कि है कमेडी च्याम्पियनबाट जोडिएर आएको जस्तो लाग्छ तर खासै मैले पहिला मेरो डान्सको गरिरहेको थिएँ नि कमेडी च्याम्पियन चाहिँ मेरो मैले पर्सनली इन्भल्भ भएको सेकेन्ड रियालिटी सो रहेको छ धेरैजना चाहिँ रियालिटी सो फापेर गर्न आँटेको हो कि क्या हो भन्ने क्वेसनहरू मलाई गर्दै हुनुहुन्थ्यो तर एक्चुली नट फापेको त हो र हामीसँग आई थिङ्क राज घिमिरे दाई पनि हुनुहुन्छ वान अफ द प्रोड्युसर अफ कमेडी च्याम्पियन र त्यतै कतै हुनुहुन्छ होला उहाँलाई पनि मैले यहीँबाट धन्यवाद दिन चाहेँ मिलन ढुङ्गानाजी हाम्रो आजको मिडिया कोअर्डिनेटर तपाईँलाई पनि थ्याङ्क यू र यहाँको आजको यत्रो ठुलो उपस्थिति उहाँको कारणले गर्दा पनि भएको हो थ्याङ्क यू र अरू केही छुट्टी छ भने आइथिङ म प्रमोदलाई फेरि भन्न चाहेँ अहिलेलाई चाहिँ अप टु यु रिमा थ्याङ्क यू थ्याङ्क यू सो मच केकी यहाँले हामी तिनजनालाई त देखिरहेको होइन चिनिरहेको जस्तो लाग्यो होला अनि अघिदेखि हामीले दिल्ली दाई दिल्ली अधिकारी भनेर नाम लिइरहेछौँ को होला यो व्यक्ति भन्ने त्यो खुल्ली त पक्कै पनि भइरहेको होला खासमा साँच्चै भन्यो भने आजको यो प्रेस मिट सम्भव भएको नै दिल्ली राज अधिकारीले गर्दा नै हो उहाँ चाहिँ इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसनको सिइओ हुनुहुन्छ जसले चाहिँ मेरो भोइस कप र मेरो डान्स कप आयोजना गरिरहेको छ होइन दिल्ली दाईको बारेमा भन्नुपर्दा पर्सनली मलाई चाहिँ के थ्रुबाट चिनेको हो मैले दिदी दाईलाई तर उहाँले साँच्चै ओहायो स्पेसली ओहायोमा जति पनि नेपाली भाषी हुनुहुन्छ धेरै हजारौँ नेपाली भाषीलाई रोजगारीको अवसर र साथै उदयमान कलाकारहरूलाई चाहिँ मेरो डान्स कप र मेरो भोइस कप मार्फत त्यो एउटा प्लेटफर्म र एक्सपोजर दिइराख्नु भएको छ मेरो डान्स कप र मेरो भोइस कप के केले जानकारी गराइसक्यो यही जान 4th चाहिँ त्यसको ग्रान्ड ओपनिङ हुँदैछ कार्यक्रमको बारेमा के विशेष छ भनेर यदि यहाँहरूले सोध्नुहुन्छ भने एक त विदेशी भूमिमा यदि बृहत किसिमको कार्यक्रम रियालिटी सो आयोजना गर्नु आफैमा एउटा चुनौती हो र यो उहाँहरूको 4th सिजन हो मेरो डान्स कपको यो हिसाबले उहाँ अलरेडी सफल भइसक्नुभयो त्यस कारण विशेष छ यो कार्यक्रम अर्को मेरो भोइस कपको 2nd सिजन हो उहाँहरू अलरेडी सफल भइसक्नुभयो यसमा अर्को विशेष के छ भने कार्यक्रमको ग्रान्ड ओपनिङमा यो निमित्त तपाईँले हामीले बेला बखत न्युज सुन्ने गरेका छौँ नेपाली कलाकारहरू विदेश पलायन भए विदेश भाषी भनेर सो यो निमित्त यहाँले अमेरिकामा बसोबास गर्दै आउनुभएका जति पनि नेपाली कलाकारहरू हुनुहुन्छ लगभग करिब 30 बढी कलाकारको उपस्थिति छ नामै लिनुपर्दा अब अहिले प्रमोदजी केकेजी त उहाँहरू पुग्नु भइ नै हाल्छ त्यो बाहेक पनि अहिले अब चौतीमा रहनुभएका सिन्स वी आर पार्ट अफ कमेडी च्याम्पियन अब चौतीमा रहनुभएका स्ट्यान्डअप कमेडियन सन्दीप छेत्रीलाई तपाईँले त्यहाँ देख्न पाउनुहुन्छ साथै बाबु बोगरी दिलीप राय माझी सुशील छेत्री सारगा श्रेष्ठ मेलिना मानन्दर अरुणिमा लम्सा शिव परियार अन्जु पन्त सपना परियार जगदीश समाल प्रेम राजा महतदेखि लिएर 30 बढी लगायतका 30 बढी नेपाली कलाकारहरू चलचित्र क्षेत्रका स्टारहरू नेपाली साङ्गीतिक क्षेत्रका चम्किला दीपहरूलाई को उपस्थिति रहनेछ यो ग्रान्ड ओपनिङमा मेरो डान्स कप र मेरो भोइस कपको त्यसबाहेक कार्यक्रमको एप्लिकेसन पनि यही जान 4th सुचारू हुँदैछ इच्छुकहरूले यदि यहाँहरूले आफ्नो मिडियाबाट कृपया जानकारी गराइदिनु होला अमेरिकामा बस्ने हरेक नेपाली भाषीले इच्छा भएको खण्डमा आफूमा त्यो प्रतिभा छ भने दिस इज द राइट प्लेटफर्म आफ्नो त्यो प्रतिभा उजागर गर्नका लागि यति भन्दै अहिलेका व्यस्त लोकप्रिय अनि चर्चित अनि पर्सनली हाम्रो फेभरेट हाम्रो भेटघाट चाहिँ खास के मेरो र प्रमोदजीको भेटघाट चाहिँ एउटा म्युजिक भिडियो सुटिङको क्रममा पोखरामा भएको थियो होइन मेरो दिन छ पोखरामा भनेर त्यो बेलादेखि अहिलेसम्म यसरी सँगै एउटै प्लेटफर्ममा यसरी सहयात्रा गर्न पाउँदा आफूलाई एकदम भाग्यशाली ठानिरहेको छु प्रभुजी यो अवसरमा तपाईँको 2-4 शब्द हामीले सुन्नै पर्छ कस्तो हुन त तपाईँ देशको अहिले चल्तीको सबैले रुचाउनु भएको भोइस अफ नेपालबाट अलरेडी यहाँलाई एज अ जज हाम्रो दर्शकले रुचाइसक्नु भएको छ अब स्वदेशमा मात्र होइन विदेशमा रहेका गायन प्रतिभाहरूलाई पनि यहाँले मूल्याङ्कन गर्ने अवसर पाउनु भएको छ के भन्न चाहनुहुन्छ यो अवसरमा थ्याङ्क यू रिमा र थ्याङ्क यू एकदमै यो मिठो मिठो शब्दको लागि यो हाम्रो मिटिङभन्दा पनि पछाडिको चिया मिठो जस्तो लागिरहेछ हल्ला त्यताको बढी आइरहेछ
जीवन एक छिन ल म बोल्छु ल अनि म भागिहाल्छु अनि मजाले हल्ला गर्नु ल ल थैंक यू जीवन पहिले चाहिँ यो जुन अर्गनाइजेसन टिमले जुन गरेको छ यो मेरो डान्स कप र भोइस कप एउटा विदेशी भूमिमा नेपाली भाषीहरू माझ गरेको यो कार्यक्रम नै आफैमा अत्यन्तै इम्पोर्टेन्ट र अत्यन्तै एउटा चाहिँ जिम्मेवारीपूर्वक गरेको जस्तो लाग्यो किनभने नेपालमा धेरै अपर्च्युनिटीहरू हुन्छ बाहिर चाहिँ कम हुन्छ यसको लागि हाम्रो दिल्लीजी लगायत सबैलाई कङ्ग्रेचुलेसन अनि मलाई यो छुट्टीको कार्यक्रममा अफर आयो यसको दिल्लीजीले फोन गर्नुभयो अनि हाम्रो रुद्रजी मार्फत फर्स्ट कुरा आयो अनि रिमाजी हुनुहुँदो रहेछ केकी र हाम्रो चर्चित नायक दिलीप रायमाझीज्यू उहाँ पनि हुनुहुँदो रहेछ डान्सको सेक्टरमा अनि मलाई कुरा आयो अनि मैले मेरो समय हेर्दाखेरि अब भोइस अफ नेपाल उहाँहरूले धेरै फलो गर्नुभएको र त्यहाँको कुराहरू पनि उहाँहरूलाई तपाईँ चाहिँ यो एकदमै हामीलाई मन पर्यो र तपाईँको कुराहरू हामीलाई हामीले जस्तो गर्न खोजेका थियौँ तपाईँबाट हामीलाई एकदम इम्प्रेसिभ भयो तपाईँ यदि यदि समय मिल्छ भने चाहिँ हामी सँगै काम गर्न इच्छुक छौँ भनेपछि मलाई लाग्यो कि यत्रो बाहिर रहेर पनि यत्रो ठुलो नेपाली भाषीहरूलाई यत्रो ठुलो अपर्च्युनिटी यत्रो प्लेटफर्म दिइरहनु भएको छ भने म एउटा सिङ्गरको नाताले अथवा सङ्गीतकर्मीको नाताले मेरो जिम्मेवारी हो कि भोइस अफ नेपाल त गरि नै रहेको छु तर बाहिर रहेको यत्रो इभेन्टलाई पनि म इन्भल्भ हुन पाएँ भने मेरो लागि पनि एउटा राम्रो पक्ष हो कि विदेशमा रहनुहुने ट्यालेन्टहरूलाई पनि मैले प्रत्यक्ष हेर्ने सुन्ने मौका पाउन सक्छु त्यो उहाँको लागि भन्दा पनि मेरो लागि पनि एउटा महत्त्वपूर्ण चिज हो त्यस कारणले समय मिलाएर म यो सिजनमा पहिलोचोटि जोइन गर्ने निर्णय गरेको छु लेट्स होप यहाँ यो टिमसँग र अलरेडी एक्सपिरियन्स के केमा लगायत अन्य टिमहरूसँग म जोइन गर्न सक्नेछु र त्यही टाइम लिएर म इनागुरेसनमा त जान पाउँदिनँ केकीसँग किनकि मलाई उहाँहरूको प्रपोज आउँदा मेरो स्केड्युलहरू चाहिँ यता कन्सर्टहरूको फेब्रुअरीसम्म नै अलरेडी फिक्स भएको भएर म जान भ्याउँदिनँ र यो फेरि फेब्रुअरी यो जनवरी स्पेसली जान चाहिँ एक हप्तालाई भए पनि उहाँहरूले बोलाउनु भएको थियो अनि म जानुलाई प्लान पनि गरेको थिएँ तर यो जनवरी 7 चाहिँ मेरो एउटा कन्सर्ट हुँदैछ अलिक फरक खालको कन्सर्ट हुँदैछ इन्डियाको आसाममा त्यो डेजिङ फेस्टिभल हुन्छ अनि त्यहाँ चाहिँ एसियाको उत्कृष्ट एकदमै पपुलर इभन इन्डियाको चाहिँ हाम्रो विशाल शेखर विकास सिंह लगायतको टिम पनि त्यहाँ आउँदैछ र नेपालबाट उहाँहरूले यो फेस्टिभलमा मलाई र मेरो ब्यान्डलाई इन्भाइट गर्नुभएको छ हामी जनवरी 7 त्यहाँ जाने भएको भएर म यो 4 चाहिँ केकीसँग जोइन गर्न नसकेको र नसके पनि मेरो शुभकामना यो भोइस कपलाई मेरो डान्स कपलाई धेरै धेरै छ र म इनागुरेसनमा भए जस्तै सन्देश बोकेर केकीलाई जानु पनि यहीँबाट आग्रह गर्छु र उहाँ अमेरिकामा रहनुहुने एज अ टिम यसको पार्टिसिपेट टेक्निकल टिम सबैलाई नै मेरो तर्फबाट एकदमै शुभकामना दिन चाहन्छु र म जब यो सो सुरु हुन्छ त्यसपछि अमेरिका आउँदैछु र यो इन्भाइटेसनको लागि आयोजक टिमलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु थ्याङ्क यू थ्याङ्क यू सो मच प्रमोदजी तपाईँ अहिले व्यस्त विभिन्न सहरमा छरिएर बस्नुभएको छ दिस इज द प्लेटफर्म एप्लिकेसन 4 January सुरु हुँदैछ त्यसबाहेक यहाँहरूलाई केही सोध्न मन छ भने द फ्लोर इज अल ओपन हामी चाँडै ऱ्यापअप गर्ने तर्फमा छौँ यहाँहरूलाई केही सोध्न मन छ भने प्लिज आफ्नो प्रश्न यहाँहरू हजुर हजुर अर्गनाइजिङ यस्तो हो तपाईँले यहाँ जति पनि हामी देखिराख्नु भएको छ हामी कार्यक्रमसँग संलग्न व्यक्तिहरू हौँ त्यस कारण तपाईँले जसलाई प्रश्न पनि राख्नु तपाईँको प्रश्न राख्नुहोस् जसलाई त्यो विषयमा उचित उत्तर आउँछ त्यही
मुख्य अर्गनाइजर हो तपाईँहरू त अहिले पछि त्यहाँ आउनु भएको छ होइन जुन सिजन 4 सेकेन्ड हुँदैछ क्या योभन्दा अगाडि मिडियामा हामीले केही पनि यो विषयमा खासै जानकारी पाएको छैन मैले नपाएको अथवा सबैले नपाएको चाहिँ म भन्न सक्दिनँ होइन म निरन्तर 10 वर्षदेखि मिडियामा छु तर मैले सुनेको थिएन आज आएर चाहिँ यो प्रेस मिट गर्दै तपाईँहरू मिडियामा आउनुपर्ने चाहिँ के कारण थियो त्योभन्दा अगाडि के भएको थियो भनेर मैले सोध्न चाहे अब यसको एन्सर कसले दिने अहिलेको लागि आयोजक टिमको प्रतिनिधित्व गर्दै हामी तिनजना यहाँहरूमा उपस्थित भएका छौँ त्यस कारण उत्तर पनि हामीले दिने चेष्टा गर्छौँ होइन तपाईँले भन्नुभएको एकदमै सही हो यो वर्ष मात्रै यहाँहरूलाई यस विषयमा जानकारी भयो धेरै कारणहरू छन् जसमध्ये प्रमुख कारण त्यो कार्यक्रम एक त स्वदेशभन्दा बाहिर अमेरिकामा आयोजना हुने भएका कारणले गर्दा त्यहाँको मिडिया कभरेज चाहिँ भयो यहाँको साथीहरूलाई त्यति जानकारी नभएको हो अनि दोस्रो कारण भनेको पहिलो र दोस्रो कारण उहाँहरू आफै पनि एक्सपेरिमेन्टल फेजमा हुनुहुन्थ्यो यो कार्यक्रमलाई कति बृहत् बनाउने कसरी अगाडि बढाउने भन्ने कुरामा उहाँहरू पनि आफै त्यो स्ट्रगल गरेर सिक्ने प्रोसेसमा हुनुभएका कारणले पनि त्यो यहाँहरू समक्ष जानकारी नआइपुगेको हो र यो सिजनबाट चाहिँ हामीले प्रोफेसनल नेपाली कलाकारहरूको संलग्नतालाई अझ बढाएका छौँ अझ बृहत् बनाउने सोचमा छौँ त्यस कारणले गर्दा हामी के त लास्ट सेकेन्ड सिजन मेरो डान्स क्लबको सेकेन्ड सिजनदेखि आबद्ध भइरहेछ म मेरो भोइस क्लबको फर्स्ट सिजनबाट नै कार्यक्रममा संलग्न छु त्यो कारणले गर्दा फाइनली वी रियलाइज कि अब यसलाई कलाकार चाहे स्वदेशमा होस् या विदेशमा होस् त्यो सबैले जानकारी पाउनुपर्छ दर्शकले एउटा कुशल कलाकारको बारेमा इन्फर्मेसन पाउनुपर्छ भन्ने हेतुले चाहिँ हामीले यस वर्षबाट यहाँहरूलाई पनि हाम्रो यो यात्राको सहयात्री बनाउने हेतु गरेका हौँ अरू केही छ साथीहरू दर्शकहरूले के मार्फत हेर्न पाइन्छ हजुर अनलाइन मिडिया अथवा टेलिभिजनहरू हजुर यो चाहिँ युट्युबको प्लेटफर्मबाट नै उहाँहरूले सधैँ हरेक सिजन त्यस्तै गरिरहनु भएको छ यो पटक पनि त्यही हुन्छ तर यो पटकको अलिकति फरक भनेको चाहिँ पहिला चाहिँ एप्लिकेन्ट्सहरूले अप्लाई गर्नुहुन्थ्यो र उहाँहरूलाई डिजिटली सेलेक्ट गरेर उहाँहरू एकैचोटि ओहायोको एकाउन्टमा आएर चाहिँ उहाँहरूको अडिसन लिन्थ्यो अनि राउन्ड त्यही अनुसार उहाँहरूको राउन्ड सेलेक्सन हुँदै जान्थ्यो भनेदेखि यसपटक चाहिँ जो जतिले आफ्नो ठाउँबाट अडिसन दिनुहुन्छ उहाँहरूको उपस्थितिको आधारमा त्यहाँ कतिजना हुनुहुन्छ त्यो आधारमा त्यहाँ उहाँहरू पाइक पर्ने ठाउँमा चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ नेपाली सिटिजहरूमा ट्राभल गरेर अडिसन लिँदै हुनुहुन्छ यसपटक चाहिँ र सम्भवतः अर्को वर्षदेखि उहाँहरूको प्लान रहेसम्म चाहिँ नेपालमा पनि त्यसलाई चाहिँ अर्को इयरबाट चाहिँ सुरु गर्ने हाम्रो उहाँहरूको प्लानमा रहेको छ होपफुली त्यसलाई इम्प्लिमेन्ट भयो भने हाम्रो थ्री प्रडक्सन थ्रुबाट नै हामी त्यो यहाँलाई जानकारी गराउनेछौँ त्यस कारण पनि आज यो प्रेस मिट खोजीमा हामीले लिनुको मुख्य कारण चाहिँ त्यतातिर पनि अलिकति लुकेको छ थ्याङ्क यू प्रमोदजी एकदम हतारमा हुनुहुन्छ उहाँलाई केही सोध्नुपर्ने प्रश्न छ भने प्लिज राखिहाल्नु प्रश्न